जति जना रिटायर भइसकेका छन् कोही हुन सक्छ 92 मा रिटायर भएको होला, कोही हुन सक्छ 99 मा रिटायर भएको होला, कोही हुन सक्छ तपाईको 2070 रिटायर भएको होला, कोही हुन सक्छ हिजोस्ति रिटायर भयो। सुन्नुस है, अनि उहाँहरूको रिटायरमेन्टको बेनिफिट जति बेला जति स्केल त्यति हिसाबले पाउँछ। 94 रिटायर भएको एसआईले अहिले रिटायर भएको एसआईको जति पेन्सन पाउँदैन। 94 रिटायर भएर एउटा एसआई सब इन्सपेक्टर पुलिसको है, अनि अहिले हिजोअस्ति भएर रिटायर सब इन्सपेक्टर बराबरी पेन्सन पाउँदैन, किनभने त्यति बेलाको पे स्केल अर्कै थियो अहिलेको स्केल थियो। त्यसले गर्दाखेरि सबैलाई बराबरी गर्नको लागि, सबैलाई एकै नाश फाइदा पुर्याउनको लागि अब हामी वान र्याङ्क वान पेन्सन स्किम लागू गर्दैछौँ सरकारी कर्मचारीको लागि। भन्नुको मतलब 94 रिटायर भएको एसआईले पनि 2023 रिटायर भएको एसआईको जति नै उनीहरूले पेन्सन अब पाउँछ। अनि यो एउटा आधिकारिक सरकारी घोषणा हो, यो म गर्न चाहन्छु। अनि मैले अस्ति पनि भने हामी चाँडोभन्दा चाँडो वान पेन्सन स्किम ओल्ड पेन्सन स्किमलाई लागू गर्छौँ। पुरानो 2005 अगाडि जुन चाहिँ स्किम थियो पेन्सन पाउने जिपिएफ, अहिले सिपिएफ छ, अनि यही स्किम हामी लागू गर्दैछौँ। अब हामीले कमिटी पनि बनाएको छौँ अनि कमिटीले रिपोर्ट पनि दिएको छ, यो मैले धेरैपल्ट घोषणा गरिसकेँ। अनि जतिजना वान फ्यामिली वान जबमा काम गर्ने भाइ बहिनीहरू छ, तपाईँलाई चुनावभन्दा अगाडि एपोइन्टमेन्ट हुनुभयो तपाईँहरू, अनि तपाईँहरूको कुनै प्रकारको दस्तावेज पहिलाको सरकारले राखेन, तपाईँहरूको फाइल पनि छैन, क्याबिनेटले एप्रुभ पनि गरेन, मन्त्रीले गरेन, मुख्यमन्त्रीले गरेन, कुनै पनि तपाईँले सोद्धा हुन्छ पूर्व मुख्यमन्त्रीलाई, तपाईँलाई तपाईँले हाम्रो हामीलाई एपोइन्टमेन्ट गर्दाखेरि एप्रुभल दिएको छ कि छैन भने सोध्नुहोस्। तपाईँले सोध्नु कुनै पनि सानो एमआरमा लाउँदाखेरि पनि मुख्यमन्त्रीको एप्रुभल चाहिन्छ या डिपार्टमेन्ट मिनिस्टर इन्चार्ज डिओपिटीको चाहिन्छ, तर त्यति बेला कसैको पनि एप्रुभल थिएन, मतलब त्यसै लगायो उनीहरूले त्यसै। अनि सरकार 2019 एसडिएफको आएको भए 2021 निकालिदिन्छ पक्का, केही पनि एप्रुभल भएको भए तपाईँको हिसाब किताब हुन्छ, नभए थिएन। त्यसै त्यसै एउटा स्पोर्ट्सको सर्टिफिकेट जस्तो बाँडेको गरेर बाँड्यो, एप्रुभल थिएन, क्याबिनेटले पनि गरेन, नभए क्याबिनेटले गर्दा हुन्थ्यो या त मन्त्रीले गर्दा हुन्थ्यो, डिपार्टमेन्टले गर्दा कहीँ फाइल बनेन। अनि त्यो जब सरकार आएन 2019 एसडिएफ पार्टीको, तब उनीहरूकै षड्यन्त्र गरेर उनीहरूले षड्यन्त्र गरेर वान फ्यामिली वान जबमाथि केस गरायो, केस गर्यो यिनीहरूको एपोइन्टमेन्ट इलिगल हो, यिनीहरूलाई चाहिँ कुनै एप्रुभल बिना लगाएको छ भनेर उनीहरूले गरे सबै। तर हामीले तपाईँहरूको केसलाई वान फ्यामिली वान जबमा काम गर्ने जति पनि भाइ बहिनी सिक्किमे भाइ बहिनीहरू छ उनीहरूको लागि हामीले डिफेन्ड गऱ्यौँ, होइन जे पनि भयो गल्ती भयो हामी उनीहरूलाई प्रोटेक्ट गर्छौँ, हामी उनीहरूलाई राख्छौँ, उहाँहरूको जरुरत छ, अबदेखि उता चाहिँ हामी गर्दैनौँ यस्तो प्रकारको गैरकानुनी काम गर्दै। तर उनीहरू त गरिब हो, उहाँहरूले काम पाइहाल्यो, यति वर्ष गरिसकेको उनीहरूलाई चाहिँ जस्तो छ त्यस्तै राख्नुपर्छ, उनीहरूको सर्भिसलाई चाहिँ झिसमिस गर्नु हुँदैन भनेर हामीले लड्यौँ, सरकारले लड्यौँ, अनि हाइकोर्टमा है तपाईँको सरकारको पक्षमा हामीले जित्यौँ केस। सरकारको पक्ष भनेको तपाईँहरूले जित्नुभयो, वान फ्यामिली वान जबको कर्मचारी भाइ बहिनीले जित्यो, त्यसको लागि म बधाई दिन चाहन्छु। सरकारले लडे तपाईँहरूको लागि केस, पूर्व सरकारले त उपाय लगाएर हटाउनु खोजेको थियो हामीलाई दोष दिनुको लागि, हामीलाई दोष दिन्थ्यो लो त्यसले हटायो भनेर, तर उनीहरूले नै डक्टर पनि भयो उनीहरू पनि अरू भयो चुन चाहिँ, उनीहरूले नै काम निकाल्ने उनीहरूले नै मलम लाउने कुरा गरे, तर हामीले पूर्ण रूपले लिगल्ली लडेर तपाईँको सर्भिसलाई बचाउने काम गऱ्यौँ। र अब तपाईँलाई चिन्ता होला, मैले धेरैपल्ट घोषणा गरेको छु, आज पनि यही छ कि तपाईँहरू वान फ्यामिली वान जबमा काम गर्ने, एमआरमा काम गर्ने, एडकमा काम गर्ने,
जति पनि हाम्रो डिपार्टमेन्टको प्रोजेक्टहरुमा काम गर्ने जति पनि कर्मचारीहरु छ उनीहरुको हामी रेगुलर गर्छौं। हामीले भनेको छौं, हामीले भनिसकेको छ, यसको लागि काम सुरु भइसकेको छ। अनि हिजो अस्ति भर्खरै मात्र पूर्व सरकारले प्रमोसन नगरेको रोकेर राखेको हलदारदेखि एएसआई हुनुपर्ने 582 जना 1999-98 सम्म, अनि दुईजना 99 को पनि परेको छ। दुईजना 99 को पर्दाखेरि 98 सम्म दुईजना 99 को जम्मा 582 हलदार हेड कन्स्टेबल पुलिसमा काम गर्ने, एसएपीमा काम गर्ने, आरबिपीमा काम गर्ने जम्मा 582 जना हलदार दाजुभाइहरु दिदी बहिनीहरू चाहिँ एएसआई भए। आज उहाँहरूको नोटिफिकेसन निस्किँदैछ, नोटिफिकेसन निस्क्यो र उहाँहरू प्रमोटेड भएर अब एएसआई, अब उहाँहरूले स्टार लाउनेछ, तारा लाउनेछ यो भयो। अनि हिजो अस्ति भर्खरै धेरै सालसम्म रोकिराखेको सबै कर्मचारीहरू एलडिसी भए धेरैजना, अनि अब हामी चाँडोभन्दा चाँडो धेरैजना भाइ बहिनीहरू फरेस्ट्रीमा बिएससी गरेर आएको छ, फरेस्ट्रीमा एमएससी गरेर आएको छ, उनीहरूको जग्गा काहीँ पनि हुँदैन। डाइरेक्ट हामी उनीहरूलाई बिओ बनाउनु पनि सक्दैन, किनभने बिओ भनेको एउटा फिजिकल इक्जाम पास गर्नुपर्छ। उहाँलाई हामी डाइरेक्ट एसिएफ बनाउनु पनि सक्दैन। त्यसले गर्दाखेरि हामीले जम्मा 200 वटा पोस्ट खोलेका छौँ, फरेस्टर ग्रेजुएट फरेस्टर भनेर हामीले पोस्ट खोलेका छौँ। हामी झट्टा भन्दा झट्टा फरेस्टमा बिएससी र एमएससी गर्नेहरूलाई हामी झट्टा भन्दा झट्टा उहाँलाई नियुक्ति गर्दैछौँ। अनि एग्रिकल्चर अनि हर्टिकल्चर डिपार्टमेन्ट पनि यस्ता छ, जसले एग्रिकल्चर पढेर आयो, बिएससी एग्रिकल्चर हर्टिकल्चर, एमएससी बिए हर्टिकल्चर एग्रिकल्चर, उनीहरूको पनि त्यस्तो कुनै प्रकारको स्कोप छैन कुनै पनि डिपार्टमेन्टमा। त्यसले गर्दा एग्रिकल्चर हर्टिकल्चरमा पनि म 200 वटा हामी पोस्ट खोलेर उहाँहरूलाई हामी नियुक्ति हामी गर्दैछौँ। अनि त्यसले गर्दा हामी हर तह तब्काका भाइ बहिनी, पढेका भाइ बहिनीहरू कहाँ कसरी उहाँहरूलाई हामी एडजस्ट गर्न सक्छ, हामी त्यो प्रकारले हामी एडजस्ट गर्दैछौँ। सबैले एकैचोटि नहोला, बिस्तारै बिस्तारै यो कामहरू हामी गर्ने कामहरू गर्दैछौँ। र जति सक्दो हामी चाहन्छौँ कि सबै सिक्किमेहरू सुखी होस्, उहाँहरू खुसी होस्। त्यसै कारणले गर्दा हिजो अस्ति भर्खरै सेन्ट्रल गभर्मेन्ट भारत सरकारको सर्वेमा आज हामी है नर्थ इस्टमा 2 राज्य भएको छ खुसीमा, ह्याप्पिनेस इन्डेक्समा भनौँ भने हाम्रो जति पनि छ हाम्रो दाजुभाइ दिदीबहिनीहरू सिक्किमे जनताहरू सबै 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 खुसी छन्। र जति पनि आज गरिब जनताहरू ओल्ड एज पेन्सन नपाएका हाम्रो गरिब जनताहरू कतिजना होला, र हामीले प्रत्येक ग्राम पञ्चायतमा इन्स्पेक्टरको नियुक्ति गरेको छ, वुमेन एन्ड चाइल्ड डेभलपमेन्ट डिपार्टमेन्टको इन्स्पेक्टर, उनीहरूको काम हो 60 वर्ष पुग्नुसार उसले पेन्सन पाउनुपर्छ, ओल्ड एज पेन्सन, अनि 40 वर्ष नाग्नुसार यदि गरिब छ भने उसले आमा स्किम पाउनुपर्छ भनेर हामीले वुमेन एन्ड चाइल्ड डेभलपमेन्ट डिपार्टमेन्टको इन्स्पेक्टर हामीले प्रत्येक ग्राम पञ्चायतमा नियुक्ति गरेका छौँ। कति ग्राम पञ्चायतमा छैन त्यसरी हामीले सुविधा गर्नका लागि प्रत्येक ठाउँमा यो गरेको छौँ। र हेल्थको सेक्टरमा तपाईँलाई थाहा छ, हामीले मोबाइल भिलेज क्लिनिक पनि हामीले सुरु गऱ्यौँ। Get all the credible news on the go. Download the Sikkim Chronicle app.